हेलो गाइज नमस्ते एभ्रिवान हामी चाहिँ फेरि ब्याक भएको छौँ अनि आज नि मैले फेरि दिदी लिएर आएको छु सो यो आज चाहिँ हामीले त कोरियन नुडल्स लिएर आएको छु 5 प्याकेट्स हामीले 5 मिनटमा सकाउने भनेर डिसिजन लिएको छौँ अनि आज हामीसँग छ यहाँ एप्पल सलाद दही करेन्ट अनि अन्डा छ ल सुरु गरौँ न त है ओके पहिला थम्बनेल लिउँ न त कसरी लिने थम्बनेल यसरी लिउँ न यसरी पखै के थम्बनेल लिएको यस्तो भाइ बहिनीहरू खाइदिउँ है यहाँ मजाले ढिलो भइसक्यो अब अफिस ब्रेकमा आएर छु मान्छे ल स्टार्ट है साथीहरू यस्तो रानी काँचो रानी यसरी खानुपर्छ क्या काँचो रानीलाई यसरी लरक्क लगाएर कस्तो अप्ठ्यारो भयो कि बस्न ए पख न टाइम ठ्याक्कै यो 1 मा छुइरहेको छ है साथीहरू लामो घडीले यो 2 मा हुँदाखेरि ठिक्क हुन्छ है Go. मलाई प्लेटमा हालेर खान्छ यार मासु लिन सक्दैन सकिँदैन किन सकिँदैन सकिन्छ हौ सक्छ ड्याडी पुरा बोल्दैन उनको त्यहाँ स्ट्यान्डै भएर बसेछ अन्डा पनि छ बुलडग त मलाई मन परेन बुलडग मन परेन अरे मिठो थियो त होइन यस्तो टेस्ट आउनुपर्छ नि त्यो गुलियो पनि छ अनि त्यो पिरो चाहिँ चस्सै मजा आउँछ बुलडग पिरो रे पिरो थियो चस्सै ड्याडी बुलडग पिरो थियो पिरो थियो चस्सै पिरो थियो गुलियो गुलियो थियो साथीहरू तपाईँले यो अगाडिको भिडियोमा धेरै माया देखाइदिनु भयो आइएम सो ह्याप्पी यस्तै माया देखाउँदै जानु है वी आर सो ह्याप्पी भन्नु वी आर सो ह्याप्पी यति पनि ह्याप्पी छौ यहाँ मेरो डेडिकेसनहरू पनि डेडिकेसन अफिसबाट हाफ ब्रेक भएको मेरो यहाँ हाफ एन आवर त्यसमा सु समेत यहाँ यसो भयो पसिना स्याउ है तिमीलाई भ्याउँदैन कि भ्याउँदैन तिमीलाई भ्याउँछ होला त हामी भ्याउँदैन कति भएछ आउनु लाग्छ के भन्छ सनी सेक र सनसेट चाहिँ सनी साइडर सनी साइडर अरू त्यस्तो वाला चाहिँ मलाई मन पर्दैन फेरि मान्छेहरूले एकजना खाइदिन्छ यार दुईजना कस्तो तारे ओहो म त अगाएँ गर्नुभयो क्या मेरो चाहिँ 2 मिनट बाँकी छ साथीहरू अब धेरै खायो भने पछि के भन्छ आँसु आउँछ नि करेन्ट त सकिन्छ के हो मिठो छ
सकिन्छ मेट सकिन्छ हेर्नु भयो हेर ओहो दामी दामी वरिपरि चाहियो मलाई राम्रो यस्तो दामी हुन्छ कि काँचो रानी मलिसी चाहिँ ल हेर न वाउ गनाउँछ Sorry, we were close to finished it. बरु फोनबाट स्टप वाच हान्नु भनेर चाहिँ ठ्याक्क भयो साथी ठ्याक्क 2 मा छु है भ्याएको हामीले तर यति बाँकी छ अलिकति यो त खासै केही पनि भन्दैन ओहो यति मात्र भयो सरी लेमन है आज भाँडा धुने चाहिँ ड्याडी रे क्या बोला तूने आज भाँडा धुने चाहिँ ड्याडी रे जनता माफ नहीं करेगी के भने भर्खर तिमीले ल साथीहरू हामीले चाहिँ भ्याए नै भनौँ न सरी यति पोर्सन बाँकी छ अब चाहिँ हाम्रो अकाउन्टमा चाहिँ 1.2.0 पैसा यस्तो भन्छ के थाहा छ डेबिट इक्वल्स टु सिआर निल भन्छ नि त वाह दिदी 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 हामीले चाहिँ अब मुखमुख लगभग भ्याइम हामीले कस्तो लाग्यो तिमीलाई हान्दो रहेछ त हाम्रो पनि मजा आयो करेन्ट त जहिले खाँदा मलाई मिठो लाग्छ त्यो रामेन जस्तो चस्स पिरो छैन नि त मिठो खालको पिरो यो चाहिँ डेली खानुहुन्छ होला नि हाम्रो ड्याडी फेरि जहाँ गुल्यो त्यहाँ भुलिहाल्छ है हाम्रो ड्याडी फेरि के हो न त के हो र यस्तो गरी हाम्रो भिडियोलाई मन पराइराख्नु होला अनि अझै नयाँ नयाँ भिडियो लिएर आउँदैछौँ होइन हिजोको खास त्यहाँ माथि गरे हामीले त्यहाँ चाहिँ लाइटिङ नमिलेर अलिकति अल्टर भयो थियो मलाई चाहिँ हालौँ कि नहालौँ भइरहेको थियो तर त्यत्रो दुःख गरेपछि त किन नहाल्ने भनेर चाहिँ मैले खास हालिदिएँ अब कस्तो कालो आएछ क्या भिडियो भनेको त्यो लाइटिङ नमिलेर क्या त्यहाँ एन्टी लाइट परेर नि त्यस्तो कालो छैन भिडियो हाल्नु भनेर भन्छ ल साथीहरू हेर्दै गर्नु होला आजको लागि चाहिँ यति नै कस्तो भयो भिडियो प्लिज लाइक सेयर सब्सक्राइब सबै त गरिदिनु ल ल के भन न तिमी त्यही हो ल हस् त कपी एन्ड पेस्ट बाई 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 बाई